मानसिक स्वास्थ्य समस्या बढ्दो छ डब्ल्यूएचओले अवेयर गराइरहेको छ मानसिक स्वास्थ्यको बारेमा जनचेतना फैलाउने कार्यक्रमहरू गर्ने बजेट छुट्याउने भनेर सरकारवालालाई चाहिँ दिइरहेको छ भचकचाइरहेको छ तर हाम्रो जस्तो विकासमुख देशमा पाँच जना मानसिक समस्यामा परेका व्यक्ति मध्ये चार जनाले उपचारबाटै वञ्चित हुनु परेको अवस्था छ 15 वर्षदेखि 29 वर्षसम्मका जति पनि हामी युवा किशोर किशोरीहरू छौँ उहाँहरूको मृत्युको दोस्रो कारण आत्महत्या विशेषले देखाउँछ है तर आत्महत्याको हिसाबले अनि मानसिक स्वास्थ्यको हिसाबले हामी एकदमै जोखिममा छौँ जति पनि मानसिक समस्या छ त्यो मध्ये 75% चाहिँ 24 वर्ष पुग्दा नपुग्दै भइसकेको छ जति चाँडो मानसिक स्वास्थ्य समस्या देखा पर्छ त्यति नै यसले हाम्रो करियर हाम्रो जीवन जीवनको गुणस्तर यावत कुरामा चाहिँ के गर्दो रहेछ प्रभाव पार्दो रहेछ मैले सानैदेखि अहिलेको अवस्थादेखि नै हाम्रो बालबालिकालाई पनि मानसिक स्वास्थ्यप्रति अवेर गराउने आफू पनि अवेर हुनु पर्ने अवस्था रहेको छ गत वर्ष र अहिलेको वर्षको आत्महत्याको दरलाई हेर्ने भने 14% बढेर र प्रत्येक वर्ष नर्मल अवस्थामा पनि 8-10% आत्महत्याको दर बढ्दै गएको छ 16 वर्ष उमेरका किशोर किशोरीहरूमा मानसिक स्वास्थ्य समस्या बढी भएपछि अध्ययनले देखायो भने 7.7% यो मानसिक स्वास्थ्य भन्ने बित्तिकै हामीले रोग लाग्नु भनेर बुझ्छौँ तर त्यस्तो होइन मानसिक स्वास्थ्य समस्या यो क्षेत्रमा काम गर्ने मान्छेले मात्रै यसको सरकारको विषय हो भन्ने पनि होइन रहेछ त्यो अब यसलाई हामी सबैले सरकारको विषय बनाउनुपर्छ चर्चा गर्नुपर्छ अफिस चागलमा छ हामीसँग मन परामर्श सेवा साइकेट्रिक सेवा र बिरामी राख्नु पर्यो पर्ने अवस्था छ भने पनि हाम्रो रिहाबिलिटेसन सेन्टर पुनस्थापना केन्द्र छ त्यस्तो समस्या काहीँ पऱ्यो होइन अनि यहाँले हामीसँग सहयोग माग्न सक्नुहुन्छ हाम्रो पनि हटलाइन नम्बर छ है हाम्रो संस्था भनेको मार्ग नेपाल मनसेवा केन्द्र हो यहाँले गुगलमा सर्च गर्न सक्नुहुन्छ त्यसको पनि हटलाइन नम्बर छ 98-53-77-32 म गोपाल ढकाल म लामो समयदेखि मानसिक स्वास्थ्यको क्षेत्रमा काम गरिरहेको छु विशेष गरी मेरो प्रोफेसन भनेकै सर्भिस प्रदान गर्ने नै छ अहिले म मनोपरामर्श साइकोथेरापी एकदमै फुल टाइम प्रदान गरिरहेको छु त्यति मात्र होइन मानसिक स्वास्थ्यको बारेमा जनचेतना फैलाउनुपर्छ भनेर हामीले 4-5 वर्ष अगाडिदेखि मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान सुरु गरेका छौँ हाम्रो 75 जिल्लामा साथीहरू हुनुहुन्छ उहाँले कुनै न कुनै तहबाट जनचेतना फैलाउने मानसिक स्वास्थ्यको क्षेत्रमा जनचेतना फैलाउने काम गरिरहनु भएको छ हामीले अस्ति भर्खर 10 अक्टोबरमा विश्व मानसिक स्वास्थ्य दिवस मनायौँ है यहाँलाई जानकारी होस् प्रत्येक वर्ष 10 अक्टोबरमा विश्व मानसिक स्वास्थ्य दिवस मनाइन्छ यो वर्ष हामीले असमान विश्वमा मानसिक स्वास्थ्य भन्ने थिममा रहेर विश्व मानसिक स्वास्थ्य दिवस मनाइरहेका छौँ यो थिमको अर्थ के हुन्छ भन्दा मानसिक स्वास्थ्य समस्या अथवा मानसिक स्वास्थ्य उज्यालमा परेको छ असमान छ अरू शारीरिक स्वास्थ्य समस्या जस्तो यसलाई प्राथमिकतामा राखिँदैन बजेट एकदमै कम छ यहाँलाई जानकारी गराउँ जति पनि स्वास्थ्यको बजेट हुन्छ त्यसको 1% पनि मानसिक स्वास्थ्यमा खर्च गरिएको छैन एकदमै न्यून हो युवा साथीहरूले मेन्टल हेल्थको बारेमा चासो राख्नुभयो यो आवश्यक छ यस्ता कार्यक्रमहरू गर्नुपर्छ यो सबैको सरकारको विषय हो मानसिक स्वास्थ्य भन्ने कुरा यो क्षेत्रमा काम गर्ने मनोविद साइकाट्रिस्टहरूको मात्रै क्षेत्र होइन अहिले समस्या बढ्दो छ यो समस्याको बारेमा हामी सबै जानकार हुनुपर्छ विशेष गरी युवा साथीहरू अघि भन्दै नै थियौँ हामी युवा साथीहरू आत्महत्याको हिसाबले एकदमै जोखिममा छौँ के भनिन्छ अध्ययनले के देखाएको छ भन्दा 15 वर्षदेखि 29 वर्षसम्मका जति पनि हामी युवा किशोर किशोरीहरू छौँ उहाँहरूको मृत्युको दोस्रो कारण आत्महत्या विशेषले देखाउँछ तर आत्महत्याको हिसाबले अन्य मानसिक स्वास्थ्यको हिसाबले हामी एकदमै जोखिममा छौँ अध्ययनले के भन्छ भन्दा जति पनि मानसिक समस्या हुन्छ जुन लङ टर्म रहन्छ तीमध्ये 50% छ 14 वर्ष उमेर पुग्दा नपुग्दै सुरु भइसकेको हुन्छ जति पनि मानसिक समस्या छ तीमध्ये 75% चाहिँ 24 वर्ष पुग्दा नपुग्दै सुरु भइसकेको हुन्छ जति चाँडो मानसिक स्वास्थ्य समस्या देखा पर्छ त्यति नै यसले हाम्रो करियर हाम्रो जीवन जीवनको गुणस्तर यावत कुरामा चाहिँ के गर्दो रहेछ प्रभाव पार्दो रहेछ मैले सानैदेखि अहिलेको अवस्थादेखि नै हाम्रो बालबालिकालाई पनि मानसिक स्वास्थ्यप्रति अवेर गराउने आफू पनि अवेर हुनु पर्ने अवस्था रहेको छ होइन त्यो कारणले गर्दा नेपाल युनाइट्स यो संस्था अन्य संस्थाहरू पनि हुनुहुन्छ उहाँहरूको यो संयुक्त आयोजना हुनुपर्छ
यो संस्थाले यति राम्रो कार्यक्रमको आयोजना गर्यो फेरि पनि यो संस्थाप्रति यहाँहरु सबैप्रति म आभार र कृतज्ञता व्यक्त गर्दछु र हामी यति जोखिमबाट यो प्राकृतिक विपत्ति कोरोनाको प्रकोपबाट गुज्रिरहेका छौं र विश्वभरि नै मानसिक स्वास्थ्य समस्या बढ्दो छ WHOले अवेर गराइरहेको छ मानसिक स्वास्थ्यको बारेमा जनचेतना फैलाउने कार्यक्रमहरु गर्ने बजेट छुट्याउने भनेर सरकारवालालाई चाहिँ दिइरहेको छ भचकचाइरहेको छ तर हाम्रो जस्तो विकासमुख देशमा पाँच जना मानसिक समस्यामा परेका व्यक्ति मध्ये चार जनाले उपचारबाटै वञ्चित हुनु परेको अवस्था छ यसको हुनुको पछाडीको कारण पहिलो कारण त जनचेतना नै हो तपाई हामीले स्कूल लेभलमा मानसिक स्वास्थ्यको बारेमा पढेन मैले पढिन तपाईहरुले पनि सायद पढ्नु भएको छैन होला अझै पनि स्कूल लेभलमा पढाइ हुँदैन चेतना अभाव छ मानसिक स्वास्थ्यलाई पूर्वजन्मको अपराध पाप भनेर हेरिन्छ बुक्सी लाग्यो आँखा लाग्यो कुलदेउता बिग्रियो भनेर स्टिग्मा छ उपचारबाट वञ्चित हुनुपर्ने अवस्थाको छ मैले त यस्ता धेरै केसहरू हेरेको छु त्यो केसको अनुभव शेयर गर्ने हो भने केस शेयर गर्ने हो भने दिनै लाग्छ एउटा मात्र केस शेयर गर्छु म यहाँलाई स्टिग्मा कस्तो छ भन्दा एउटा महिला बिहा भयो राम्रै पढेको लेखेको डक्टर छ है अनि बिहा पछाडि ती महिलाले मलाई फोन गर्नुभयो सर मैले त लामो समयदेखि डिप्रेसनको औषधि खाइरहेको छु यो कुरा मैले श्रीमानलाई भनौँ कि नभन्यो भने डिभोर्स पो हुने हो कि भन्यो भने नकारात्मक रूपमा पो हेर्ने हो कि के गर्दा सजिलो होला मैले के गर्नुपर्छ भनेर उहाँले मलाई फोन गर्नु यस्तो अवस्था छ पढिरहेकोमा पनि विदेश जानुहुन्छ युवा साथीहरू अस्ट्रेलिया जानुहुन्छ जापान जानुहुन्छ अनि त्यहाँ गएपछि समस्यामा परेर आउनुहुन्छ पढे लेखेका मान्छेलाई पनि यो मलाई चाहिँ मानसिक स्वास्थ्य समस्या एन्जाइटी डिप्रेसन हो भनेर थाहा हुँदो रहेनछ अरे अनि यहाँ आइसकेपछि मात्रै मलाई के भएको लाग्यो यस्तो समस्या के को समस्या हो यसको अर्थ कि हामीमा छलफल हुँदैन त्यही विषयमा गुचासो राख्दैन त्यो कारणले गर्दाखेरि पनि अलिकति शिक्षा चेतनाको कमी पो छ कि होइन यसलाई बढाउनु पर्ने अवस्था आइसकेको छ त्यही भएर पनि हामीले यो अभियानको चाहिँ सुरुवात गरेका हौँ यो आर्थिक वर्षमा 7,241 आत्महत्याबाट आफ्नो ज्यान गुमाउनुभयो ट्याङ्कै 17 लेखेको होला तर पछि अपडेट भएर 7,241 सरदर दैनिक 19 पर्न आउँछ गत वर्ष र अहिलेको वर्षको आत्महत्याको दरलाई हेर्ने भने 14% बढेर र प्रत्येक वर्ष नर्मल अवस्थामा पनि 8-10% आत्महत्याको दर बढ्दै गएको छ र आत्महत्या हुनुको पछाडि यो कारण उहाँले भनिसक्नु भएको छ तपाईँले पनि प्रमुख कारण भनेको चाहिँ मानसिक समस्या नै आत्महत्यामा कारण खोज्दै जाने हो भने काहीँ न काहीँ मानसिक स्वास्थ्य समस्या नै जोडिएर आउँछ त्यसमा पनि डिप्रेसन अरू समस्या है विश्वमै आत्महत्या र मानसिक समस्या जोखिम यसको जोखिम बढ्दै गएको छ यो मानसिक स्वास्थ्य भन्ने बित्तिकै हामीले रोग लाग्नु भनेर बुझ्छौँ तर त्यस्तो होइन मानसिक स्वास्थ्य समस्या यो क्षेत्रमा काम गर्ने मान्छेले मात्रै यसको सरकारको विषय हो भन्ने पनि होइन रहेछ यो अब यसलाई हामी सबैले सरकारको विषय बनाउनुपर्छ चर्चा गर्नुपर्छ विशेष त समस्या पर्दाखेरि लुकाएर राख्नु भएन छलफलमा ल्याउनुपर्छ हाम्रो जीवनमा समस्या आउँछ एउटा व्यक्ति महिला हो भने 25% महिला चाहिँ डिप्रेसनमा जाने सम्भावना हुन्छ उसको जीवनकालमा पुरुष हो भने आफ्नो जीवनकालमा 15% पुरुष चाहिँ डिप्रेसनमा जाने सम्भावना हुन्छ चारजना नेपाली मध्ये एकजनालाई आफ्नो जीवनकालमा मानसिक स्वास्थ्य समस्या पर्ने सम्भावना जोखिम हुन्छ नेपालको परिप्रेक्ष्यमा 60-70 लाख नेपालीलाई कुनै न कुनै किसिमको मनोवैज्ञानिक मनोसामाजिक मानसिक समस्या छ भनेर अनुमान गरिएको छ अस्ति भर्खर मात्रै नेपाल स्वास्थ्य अनुसन्धान परिषदले एउटा अनुसन्धान गरेको छ मानसिक स्वास्थ्यको मा झन्डै 15,000 स्याम्पल लिएर 7 प्रदेशमा चाहिँ एउटा रिसर्च गरिएको छ अनुसन्धान गरिएको छ त्यो अनुसन्धानले 16 उमेरका किशोर किशोरीहरूमा मानसिक स्वास्थ्य समस्या बढी भएपछि अध्ययनले देखायो भने 7.7% यो तथ्याङ्क पनि यहाँले हेर्न सक्नुहुन्छ पाउनुहुन्छ र मैले यहाँलाई शुभकामना भन्नुपर्छ यति राम्रो कार्यक्रम
गर्नु भयो यो सबैको सरकारको विषय हुन पर्छ हैन स्वास्थ्यमा मानसिक स्वास्थ्यको विषयमा कुरा गर्न अप्ठ्यारो मान्नु भएन अब पनि हामीले अप्ठ्यारो मान्यौ भने आफ्ना समस्याहरु लुकायौ भने त्यही पूर्वजन्मको पाप अपराध सम्झ्यौ भने हैन यसले हाम्रो व्यक्तित्वदेखि लिएर हाम्रो परिवारदेखि लिएर यी यावत कुरालाई चाहिँ के गर्दोरहेछ प्रभाव पार्दोरहेछ अर्को कुरा हामीले मानसिक स्वास्थ्यमा एकदमै न्यून लगानी गरेका छौ विभिन्न अध्ययनले देखाउँछ यदि तपाईले मानसिक स्वास्थ्यमा 1 रुपैयाँ खर्च गर्नुभयो भने त्यसले समग्र स्वास्थ्यमा 5 रुपैयाँ बराबरको अर्थ गर्दछ है त्यही भएर मानसिक स्वास्थ्यमा पनि लगानी गर्नु पर्यो छलफल गर्नु पर्यो पढ्नु पर्यो यस्ता ट्रेनिङहरु प्रशस्त छ है स्ट्रेस म्यानेजमेन्ट देखि लिएर अरु धेरै एङ्गर म्यानेजमेन्ट देखि लिएर धेरै किसिमका ट्रेनिङहरु हुन्छन् त्यो ट्रेनिङहरु पनि हामीले किन उपयुक्त हुन्छ त्यही भएर हामीले यो क्षेत्रमा पनि चासो राखौँ चेतना बनाऊँ यो जानेका कुराहरू आफ्नोमा मात्र सीमित नराखौँ परिवारका सदस्यहरूमा पनि सेयर गरौँ हाम्रो बालबालिका पनि त्यति नै जोखिममा रहेछ मानसिक स्वास्थ्यको हिसाबले महिलाहरू अझ जोखिममा हुनुहुन्छ होइन डिप्रेसन महिलालाई दुई गुणा बढी हुन्छ भन्ने कुरा थाहा छ हामीलाई महिलालाई मात्रै हुने एउटा रोग छ डिप्रेसन जसलाई हामी पोस्टनेटल डिप्रेसन भन्छौँ तपाईँले सुन्नुहुन्छ गाउँघरतिर एउटा बच्चा जन्माइसकेपछि एउटा महिलाले एउटा नारीले आफू पनि हामफाले अरे कलामा बच्चालाई साथै लिएर के गर्यो अरे हामफाले अरे भन्ने समाचारहरू पनि हामी सुन्छौँ यस्ता धेरै केसहरू हामीले पनि हेरेका छौँ सुनेका छौँ अस्ति भर्खर मात्र एकजना किशोरीले फोन गर्दै भनेथ्यो मेरो दिदीले आत्महत्या गर्नुभयो सँगसँगै बच्चालाई पनि के गर्नुभयो मैले चाहिँ डाँडाबाट बच्चालाई चाहिँ फालेर आफू कलामा हामफाल्नु भयो अरे के भएको पछि मात्रै थाहा पाएँ पछि रोग रहेछ होइन यस्तो पनि रोग हुँदो रहेछ उहाँले फेरि हामीले उपचार गरेको भए दिदीलाई बचाउन सक्थ्यौँ भनेर अस्ति फोन गर्दै हुनुहुन्थ्यो कति कुराहरू बितिसकिसकेपछि मात्रै थाहा हुन्छ अरे त्यो भएर बेलैमा हामीलाई जानकारी भयो भने हामीले कसैको अमूल्य जीवन चाहिँ बचाउन सक्छौँ उहाँले अघि भनिसक्नु भयो होला आत्महत्या गर्नुभन्दा अगाडि पक्कै पनि मान्छेले लक्षणहरू छोडेर गएको हुन्छ ती लक्षणहरू हामीले के गर्नु पऱ्यो चिन्नु पऱ्यो सहयोग गर्नु पऱ्यो होइन यी कुराहरू आइसकेका छन् पक्कै पनि मेरो भन्ने कुरा त्यति धेरै छैन तपाईँहरूको के जिज्ञासा छ तपाईँ मलाई के सोध्नु मन लागेको छ भने तपाईँ पक्कै पनि भन्छु र अर्को कुरा हामीले मानसिक स्वास्थ्यको क्षेत्रमा काम गरिरहेका छौँ अघि पनि मैले भने हाम्रो अफिस चागलमा छ हामीसँग मन परामर्श सेवा साइकेट्रिक सेवा र बिरामी राख्नु पर्यो पर्ने अवस्था छ भने पनि हाम्रो रिहाबिलिटेसन सेन्टर पुनस्थापना केन्द्र छ त्यस्तो समस्या काम पऱ्यो होइन भने यहाँले हामीसँग सहयोग माग्न सक्नुहुन्छ हाम्रो पनि हटलाइन नम्बर छ है हाम्रो संस्था भनेको मार्ग नेपाल मनुसेवा केन्द्र हो यहाँले गुगलमा सर्च गर्न सक्नुहुन्छ त्यसको पनि हटलाइन नम्बर छ 98 53 57 32 यो नम्बरमा यहाँले जुनसुकै बेला पनि फोन गरेर आफ्ना समस्याहरू जिज्ञासाहरू राख्न पक्कै पनि सक्नुहुनेछ अनि उहाँ मित्रले भन्दै हुन्थ्यो डाइरेक्ट हामी अप्ठ्यारो मान्छौँ कि अघि भन्नुभयो नि के भन्ला कसरी लिएला भन्ने लाग्छ प्रत्यक्ष रूपमा भेटघाट गर्नुभन्दा पनि अगाडि फोन मार्फत कुरा गर्नु मान्छे अलिकति सहज हुन्छ त्यही भएर यहाँले आफ्ना केही समस्याहरू छन् जिज्ञासा छन् भने फोन मार्फत पनि राख्न चाहिँ पक्कै पनि सक्नुहुन्छ यहाँले मलाई बोलाउनुभयो सम्झिनुभयो यसको लागि यहाँहरूप्रति आभार व्यक्त गर्छु र फेरि पनि यस्ता कार्यक्रमहरू यहाँहरूले आयोजना गर्नुहोस् हामी यहाँहरूलाई सक्ने मद्दत पक्कै पनि गर्छौँ हामीले विभिन्न जिल्लामा गएर नि शुल्क प्रशिक्षणहरू दिइरहेका छौँ यो अभियानले त्यो काम गरिदिनु छ अस्ति भर्खरमा आफ्नो हेटौँडा गएँ दुई चार दिन पछाडि फेरि अर्को जिल्लामा जाने कार्यक्रम भएको छ हामीले अहिले चाहिँ अवेरनेसका कामहरू गरिरहेका छौँ यस्ता कार्यक्रमहरू राख्नुभयो भने पक्कै पनि हामी आएर यहाँलाई हामीले सकेको जानेको कुराहरू सेयर गर्नेछौँ फेरि पनि आभार व्यक्त गर्दै म यहाँ आजबाट बिदा हुन्छु।